हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ तपाईको र हाम्रो युट्युब च्यानलमा क्रिएटिभ सुलभ। म तपाईहरुको सुलभ। आजको टपिक पनि एकदमै इन्ट्रेस्टिङ टपिकको साथमा आएको छु, भिडियो बनाएको छु मात्र तपाईहरुको लागि। तपाईले कन्टेन्ट त पक्कै पनि पढिसक्नुभयो, तपाईले कन्टेन्ट खोजेर तपाई यो भिडियो हेर्दै हुनुहुन्छ। सो आफ्नो तपाईको ल्यापटप या पीसीमा चाहिँ कसरी एन्ड्रोइड एप्लिकेसन चलाउन सकिन्छ भन्ने बारेमा भिडियो बनाएको छु मात्र तपाईहरुको लागि। साथीहरु, यो भिडियो सुन्नु अन्तिमसम्म हेर्नुहोस् र मन परे लाइक पनि गर्नुहोस्, शेयर पनि गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला है। प्लिज सब्स्क्राइब गर्नुहोस् ताकि अपकमिङ डेजमा यस्तै मोबाइल टेक्नोलोजी एप्लिकेसन ह्याकिङ, ट्र्याकिङ, इन्टरटेनमेन्ट, ब्लगिङको भिडियो हामी हाल्नेछौँ। सो ओके, तपाईँलाई म प्रोसेस सिकाउनु गइरहेको छु। सबभन्दा सुरुमा चाहिँ तपाईँले आफ्नो ल्यापटप या पिसीमा इन्टरनेट कनेक्सन हुनुपर्छ, तपाईँले गराउनुपर्छ। त्यसपछि तपाईँले आफ्नो ब्राउजर, तपाईँको गुगल क्रोम, फायरफक्स जे छ तपाईँको जे छ तपाईँले आफ्नो ब्राउजर खोजेर ब्राउजरमा तपाईँले सर्च गर्नुपर्छ। तपाईँले एउटा लिङ्क हाल्नुपर्छ। सो त्यो लिङ्क नाम रहेको छ www.bluestock.com। सो साथीहरु, यो bluestock.com को यो अफिसियल पेज हो, यो अफिसियल वेबसाइट हो। सो यो खोल्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ, यहाँनिर यो पेज आइसकेको छ यहाँनिर। सो यहाँ ब्लुस्टक 4 रहेको छ। सो तपाईँले यहाँ गएर डाउनलोडमा गर्नुपर्छ। तपाईँले यहाँ गएर डाउनलोड ब्लुस्टक। सो 410 MB को रहेको छ। सो तपाईँलाई म लाइभ देखेर छु अहिले डाउनलोड गरेर। सो डाउनलोडमा यहाँ म क्लिक गरेर यहाँनिर ओके हेर्न सक्नुहुन्छ, यहाँनिर भर्खरै ब्लुस्टक मैले कम्प्लिट तरिकाले इन्स्टल गरिसकेको छु। सो अब म यो इन्स्टल गरेको फाइलमा क्लिक गर्न गइरहेको छु। सो एक्सट्र्याक्टिङ ब्लुस्टक भइरहेछ यहाँनिर। अब यो खोलिरहेछ। सो तपाईँले यहाँ यसमा क्लिक गर्नुपर्छ। सो ओके यस। सो वेल साथीहरु, तपाईँ हेर्न सक्नुहुन्छ फेरि पनि यो पेज खोलेको छ। र अब म यसमा चाहिँ यहाँ इन्स्टलमा क्लिक गरेर यहाँनिर। सो अब यो इन्स्टल हुँदैछ यहाँनिर। यसको ओरिजिनल फाइल पीसीमा इन्स्टल हुँदैछ। अब वेल साथीहरु, अब यो इन्स्टल हुँदैछ, भर्खर 45% हुँदैछ। सो म तपाईहरुलाई चाहिँ दशैंको शुभकामना दिन सबै युट्युबरहरुलाई, सबै मेरो भ्युअर्सहरुलाई, सबै मेरो फ्यान, मेरो सपोर्टरहरुलाई, सबैजनालाई, तपाईको फ्यामिली, तपाईको फ्रेन्ड सबैलाई ह्यापी विजय दशैं भन्न चाहन्छु। सो दशैं राम्रोसँगले मनाउनुस्, भव्य तरिकाले मनाउनुस् है त। ठिक्क खानुस्, थुप्रो उग्र चाहिँ नखानुस् है, ताकि भरे फेरि सन्चो भएन भने फेरि लास्ट ह्याङ हुन्छ है त। सो लिमिटमा खानुस्, मौज गर्नुस्, मस्ती गर्नुस्। अझै बाँकी छ साथीहरु, अब भर्खर 62% भइछ। वेल साथीहरु, यो इन्स्टल भइसकेको छ। अब यसलाई म कम्प्लिटमा गएर क्लिक गर्न गइरहेको छु। सो मैले कम्प्लिटमा क्लिक गरिसकेँ। अब यहाँ के प्रोसेसिङहरु हुँदैछ यहाँनिर। So 1 2 3 ओके साथीहरु, तपाईहरु सक्सेसफुली हाम्रो यो ब्लुस्टक मेरो कम्प्युटरमा इन्स्टल भइसकेको छ। सो ओके 6 times faster than every phone on earth लेखेको छ यहाँनिर। वेल स्टार्टिङ बाइ इन्जिन प्लेज वेट। वेल प्रोसेसिङ हुँदैछ यसको। वेल लेखिरहेछ यहाँनिर फर्स्ट बुट मे टेक अप टु 2-3 minutes।
डिपेन्डिङ अपन अन द पिसीज पर्फर्मेन्स। सो पिसीको पर्फर्मेन्स तपाईँको भर पर्छ कसरी प्रोसेसिङ कसरी स्टार्टिङ भइरहेछ हो। सो इट डिपेन्ड्स अपन पिसी। तपाईँलाई यहाँ यस्तो खालको पेज खोल्छ, वेलकम पेज खोल्छ यहाँनिर। सो वेलकम पेजमा यहाँ लेट्स इङ्ग्लिस युनाइटेड स्टेटको राखौँ, इङ्ग्लिस ल्याङ्ग्वेज। ओके यही ठिक छ। सो त्यसपछि लेट्स गोमा म क्लिक गर्न गइरहेको छु। लेट्स गो। ओके जस्ट अ सेकेन्ड भन्नुहोस् यहाँनिर। वेल साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर त्यो इन्स्टल भइसकेपछि त्यसपछि त्यो प्रोसेसपछि तपाईँलाई यो एउटा विन्डोज एउटा एक प्रकारको स्क्रिनमा यस्तो आइपुग्छ, साइन इन आइपुग्छ। तपाईँले आफ्नो जिमेल एकाउन्ट गुगल एकाउन्टबाट तपाईँले यहाँ साइन इन गर्नुपर्छ है। तपाईँले यदि तपाईँको एकाउन्ट छैन भने तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ, क्रिएट एकाउन्ट गरेर क्लिक गर्न सक्नुहुन्छ। सो मैले अहिले आफ्नो जिमेल एड्रेस हालिसकेँ। सो म अब यहाँ नेक्स्ट गर्न गइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। सो नेक्स्ट पछि अब पक्कै पनि तपाईँलाई सायद पासपोर्ट यहाँ माग्छ यहाँनिर। सो यहाँ पासपोर्ट मागेको छु, इन्टर पासपोर्ट भन्ने चाहिँ यहाँनिर। यो स्टेप आउँछ यो। सो स्टेपमा फर इक्जाम्पल योर नम्बर विल बी युज्ड। यहाँ म तल गर्छु, यसलाई स्किप गर्छु स्टेपलाई किनभने नम्बर हाल्ने कुनै जरुरत छैन। सो आइएम जस्ट स्किपिङ। ओके स्किप गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ अब यहाँ ओके स्टेप ओके यहाँ अब त्यसपछि आई एग्रीमा तपाईँले क्लिक गर्नुपर्छ यहाँनिर। सो आई एग्रीमा मैले क्लिक गरिसकेँ। अब यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। तपाईँ हेर्न सक्नुहुन्छ अब सक्सेसफुली लगइन भइसकेको छ। सो स्टार्ट युजिङ ब्लु स्टेकमा म क्लिक गरेर यहाँनिर। सो साथीहरू फाइनल्ली आफ्टर लङ टाइम यो बल्ल तल्ल यो इन्स्टल भयो, अब बल्ल युज गर्न पाइन्छ। साथीहरू तपाईँले आफ्नो पिसीमा चाहिँ अलिकति तपाईँको पिसीको पर्फर्मेन्स स्लो छ भने, तपाईँको ऱ्यामहरू कम छ भने तपाईँको यो कृपया बुझेर ब्लु स्टक इन्स्टल गर्नु होला। सो अलिकति टाइम लाग्न सक्छ इन्स्टल हुनलाई। सो मलाई पनि निकै टाइम लाग्यो इन्स्टल हुनलाई। सो अब म यहाँ प्ले स्टोरमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ प्ले स्टोर। सो म प्ले स्टोरमा यहाँ गएर क्लिक गर्दैछु यहाँनिर। सो म तपाईँलाई देखाउन गइरहेछु यहाँनिर। सो प्ले स्टोरमा क्लिक गरेर अब यहाँबाट चाहिँ एन्ड्रोइड एउटा कुनै एप्लिकेसन डाउन वेल साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा सेम मोबाइल जस्तै सेम मोबाइलको प्ले स्टोर आएको छ मेरो ल्यापटपमा। सो अब म तपाईँलाई डेमोको लागि एउटा सानो हल्का एप्लिकेसन डाउनलोड गरेर देखाउन गइरहेको छु। सो वेल खोल्ने बित्तिकै अटोमेटिक तरिकाले आइसकेको छ स्मार्ट की 360। यो यसको बारेमा भिडियो मैले पहिले बनाएको छु। सो यदि तपाईँलाई एप्लिकेसन गर्न थाहा छैन भने भिडियो हेर्न सक्नुहुन्छ मेरो च्यानलबाट। सो म अब स्मार्ट की 360मा क्लिक गर्न गइरहेको छु, यो डाउनलोड गर्न गइरहेको छु। सो यो एप्लिकेसन मात्र 5.7 MB को छ, 1 मिलियन डाउनलोड्स भइसकेको छ। सो अब म यसलाई इन्स्टल गर्दैछु एप्लिकेसनलाई। वेल डाउनलोडिङ भइरहेछ यहाँनिर।
इन्स्टल भइसकेको छ मेरो पिसीमा। अब म यसलाई ओपनमा क्लिक गर्दैछु। सो हेरौँ कस्तो देखिन्छ यो स्मार्ट किट एन्ड्रोइड एप्लिकेसन मेरो पिसीमा। सो म यहाँ अलमा क्लिक गर्दैछु यहाँनिर। सो फाइनली साथी हो मोबाइलमा चल्ने एन्ड्रोइड एप्लिकेसन तपाईँ आफू यसरी नै यही प्रोसेस सुरुदेखि फलो गर्दै जानुहोस् अन्तिमसम्म मैले गरेँ जस्तो तरिकाले तपाईँ आफ्नो एन्ड्रोइड फोनमा प्रयोग गर्ने एप्लिकेसन तपाईँ आफ्नो पिसी या आफ्नो ल्यापटपमा सजिलो तरिकाले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। सो डेमोको लागि म एउटा कुनै नोटप्याड खोल्दैछु यहाँनिर। नोटप्याड यहाँ खुलेको छ। सो म यहाँ के टाइप गर्न गइरहेछु यहाँनिर तपाईँहरूको लागि। सो म यहाँ के टाइप गर्न गइरहेछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो and if you have any problem regarding this process, feel free to comment down. Okay, साथीहरु तपाईले डेमो मैले देखाइसकेँ यहाँनिर तपाईँ यसरी नै गर्न सक्नुहुन्छ। सो मैले यहाँ अलरेडी नोटमा लेखिसकेको छ यहाँनिर। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यदि तपाईँलाई कुनै पनि प्रब्लम छ, कुनै पनि कन्फ्युजन, कुनै पनि डाउट छ यो एप्लिकेसन इन्स्टल गर्न, यो पुरै प्रोसेसमा तपाईँलाई केही समस्या आयो भने निर्धक्का साथ फिल फ्री टु कमेन्ट डाउन है। तपाईँ मलाई तल कमेन्ट गर्न सक्नुहुन्छ। सो यसरी नै साथीहरु यसरी नै तपाईँहरू यो ब्लु स्ट्याकबाट चाहिँ एन्ड्रोइड एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। सो म ब्याक गर्दैछु यहाँनिर। one more time, I'm just clicking over here. Okay, फेरि म ब्याक गर्दैछु। ब्याक त नगरौँ किनभने मैले एउटा मात्र एप इन्स्टल गरेको छु। सो त्यसै गरी साथीहरू तपाईँलाई मैले भिडियोमा देखाइसकेँ हामी यसरी यो प्रोसेस तरिकाले चाहिँ एन्ड्रोइड एप्स आफ्नो ल्यापटप या पिसीमा चाहिँ सजिलो तरिकाले इन्स्टल गर्न सक्छौँ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड हेभ अ नाइस डे एन्ड वन्स मोर ह्याप्पी दसैँ टु अल द पिपल।